आज एक विशेष दिन जसलाई मैले जिन्दगीको एक अविस्मरणीय दिनको रूपमा लिएको छु। मेरो बाबा अर्थात् रामप्रसाद सापकोटाज्यू जो हिमालयन सोसोजनीका संस्थापक समेत हुनुहुन्छ, उहाँको म जेठो छोरो हुनुको नाता र आज यस तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूको माझ मैले केही शब्द बोल्न पाउँदा म हर्ष विभोर भएको छु। मेरो बाबा उमेरले 50 कट्नुभयो। उहाँले भोग्नुभएको दुःख सुख र सङ्घर्षको म आधा आधी साँची हुँ। म जन्मनु अघि मेरो बाबाले गर्नुभएको त्यो दुःख र सङ्घर्ष मलाई कुनै सिनेमाको कहानी जस्तो लाग्छ। अल्लाहारी उमेरमा काठमाडौँ छिरेर केही सपना देख्नुभयो र सो सपना पुरा गर्न देशदेखि विदेशसम्मको यात्रा गर्नुभयो, त्यो आफैमै गर्वपूर्ण छ। ट्रेकिङ व्यवसाय, होटल व्यवसाय, हाइड्रो पावरमा लगानी, हवाई सेवामा समेत लगानीले आज म र म जस्ता सयौँ युवाहरूलाई देशमै रोजगारीको सिर्जना भएको छ। देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याउन नसके पनि नेपालको पर्यटन क्षेत्रको लागि सानो इत्ता भने अवश्य थप भएको छ भन्ने मलाई लाग्दछ। आधा शताब्दीको आधा आधी समय उहाँले व्यावसायिक जीवनमै बिताउनुभयो। सोही व्यावसायिक जीवनमा प्राप्त उता चढाव, सफलता असफलता, अस्वास्थ्य प्रतिस्पर्धा, सुख सहेल सबैको सङ्गालो हो यो आधा शताब्दी पुस्तक। यो पुस्तक एक विशेष समारोह आयोजना गरी तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूमा ल्याउन पाउनु मेरो बाबा र मेरो लागि एक गर्वको क्षण हो। यसमा लेखेका शब्दले नेपालको पर्यटन क्षेत्रमा केही अर्थ राख्ला या नराख्ला, चर्चाको विषय बन्ला या नबन्ला, पठन योग्य नै होलान् या नहोलान्, जे जसो होस् आज माननीय जीवहरूको बाहुलीबाट यसको लोकार्पण गरी तपाईँहरूमा पस्कने जमर्को गरेका छौँ। आशा छ हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका तपाईँ सबै पाहुनाहरूलाई कार्यक्रमको पूर्ण समय बसिदिनु छ र आधा शताब्दी कृति सर्जक अथवा लेखक रामप्रसाद सापकोटाको दिनचर्या जीवनशैली, उहाँले आफ्नो जीवनमा गर्नुभएका कर्महरूको संक्षेपमा वृत्तचित्र प्रस्तुत भइसकेको छ। पक्कै पनि यहाँहरूले त्यसबाट पनि मनन गरिसक्नुभयो, बुझिसक्नुभयो को हो रामप्रसाद सापकोटा र यो पुस्तक किन लेखिँदैछ, किन प्रकाशित हुँदैछ भन्ने कुरा। आज हामी एउटा सफल पर्यटन व्यवसायी र सामाजिक क्षेत्रमा पनि आफूलाई समर्पित गर्दै आउनुभएका व्यक्तित्व रामप्रसाद सापकोटाले लेख्नुभएको आधा शताब्दी पुस्तकबारे चर्चा परिचर्चा गर्न उपस्थित भएका छौँ भन्ने अवस्था र यस व्यवसायमा लागेपछि
आफूले देखेका कमी कमजोरीहरूलाई पनि उहाँले खुलस्त रूपमा किताबमा प्रस्तुत गर्नुभएको छ। र त्यति मात्र भन्नुभएको छ, यो व्यवसायभित्र चाहिँ देखिएका विकृति विसङ्गतिलाई कोट्याइदिनु भएको छ, त्यसलाई चाहिँ समाधानका बाटाहरू पनि उहाँले पहिल्याइदिनु भएको छ। हरेक कुरा उहाँले समस्या मात्र देखाउनु भएको छैन, किताबमा समाधानका उपायहरू पनि दिनुभएको छ। विशेष गरेर पर्यटन क्षेत्रमा, पर्यटन क्षेत्रको समाधान, पर्यटन क्षेत्रमा अहिले देखिएका समस्याहरू के हुन् भन्ने कुराहरूलाई पनि उहाँले खुलस्त पारिदिनु भएको छ। नेपाली पर्यटन क्षेत्रको एक अग्रज र हामी धादिङका समग्र पर्यटन व्यवसायीहरूको प्रेरक तथा अभिभावक हुनुहुन्छ। विक्रम सम्बत 2040 सालमा यहाँको अध्यक्षतामा सञ्चालन गरिएको गणेश हिमाल ट्रेकिङ एन्ड टुर एजेन्सीले सयौँ व्यक्तिहरूलाई पर्यटन क्षेत्रमा लाग्न अभिप्रेरित गरेको हामी सबैमा आज जगजाहेरी छ। आज नेपालको पर्वतीय पर्यटन होस् वा अन्य होटल, ट्राभल तथा पर्यटन सेवामूलक कार्यहरूमा जहाँ धादिङ जिल्लाका व्यक्तित्वहरूको बाहुल्यता रहेको छ, त्यसको श्रेय पनि यहाँलाई नै जान्छ। कोही एकजना उत्साही व्यवसायी, सङ्घर्षशील व्यवसायी रामप्रसाद सापकोटाजीको आफ्नो अनुभवमा आधारित स्मरण पुस्तक आधा शताब्दी, उहाँ आधा शताब्दीको भएर नै यो शीर्षक राख्नुभयो। त्यो पुस्तक विमोचन कार्यक्रमका सभापति, पुस्तकका लेखक, सङ्घर्षशील व्यक्तित्व र यो संस्थाका अध्यक्षज्यू, नेपाल सरकारका कृषि तथा पशुपक्षी मन्त्री माननीय रामनाथ अधिकारीज्यू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न क्षेत्रका विद्वान व्यक्तित्वहरू, पर्यटन क्षेत्रमा लाग्नुभएका पर्यटन व्यवसायी साथीहरू, पर्यटन श्रमिक साथीहरू, पर्यटन क्षेत्रका सबै सहयोद्धा साथीहरू, अन्य उपस्थित दाजुभाइ, दिदीबहिनी, सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यो पुस्तक प्रकाशन गर्ने, पुस्तकको सिर्जना गर्ने जुन रचनात्मक काम, सृजनशील काम रामप्रसादजीले गर्नुभयो, त्यसका लागि म उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र एउटा पर्यटन व्यवसायीले आफ्नो जीवनमा, आफ्नो व्यावसायिक क्षेत्रमा भोग्नु परेका समस्याहरू, चुनौतीहरू र त्यसको सामना गर्ने सन्दर्भमा उहाँले देखाएको दृढता, आत्मविश्वास त्यो पछिल्लो पुस्ताका लागि पनि एउटा शिक्षा रहनेछ, हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। यसै मेसोमा उहाँले, उहाँको संस्थाले श्रद्धेय व्यक्तित्व ज्ञान प्रसाद रिमालको सम्मान पनि गरेको छ। म उहाँ विशेष कारणले, उपचारका कारणले, स्वास्थ्यको प्रतिकूलताका कारणले उहाँको परिवारका सदस्य, उहाँको धर्मपत्नी मार्फत उहाँलाई पनि म बधाई दिन चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज हामी यो ठमेल आफैमा एउटा पर्यटकीय क्षेत्र हो, ठमेलको पनि मल्ल होटेल यो आफैमा एउटा ख्यातिप्राप्त ठाउँ पनि हो, स्थान पनि हो। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण थलोमा, महत्त्वपूर्ण परिवेशमा, महत्त्वपूर्ण लोकेसनमा महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति देख्दैछु मैले। यहाँ हाम्रो रामनाथ दाई मन्त्रीको रूपमा, जिल्लावासीको हिसाबले पनि यहाँ एउटा उपयुक्त पात्रको रूपमा यहाँ उपस्थित हुनुभयो। म पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले यो क्षेत्रको एउटा सङ्घर्षशील योद्धालाई सम्मान गर्ने, उहाँको जुन प्रकाशन छ, जुन उद्देश्य छ, त्यसलाई एक प्रकारले सरकारकै तर्फबाट रिकग्नाइज गर्ने हिसाबले म पनि उपस्थित भएँ। र यहाँ उपस्थिति जुन देख्दैछु, साहित्यकारहरूको, विद्वानहरूको, लेखकहरूको उपस्थिति छ, त्यसै गरी पर्यटन क्षेत्रका थुप्रै व्यक्तिहरूको उपस्थिति छ। हाम्रो उपस्थितिको सङ्ख्याका आधारमा होइन कि, यसको घनत्वको आधारमा उहाँको पुस्तक, मलाई लाग्छ यो सफल भयो यो पुस्तक भन्ने ठान्छु। र हामीले लिएर जाने सन्देश र समाचार, रामप्रसादजीको सदा सहायता, यो पुस्तक लेख्नका प्रतिको उहाँको जुन खालको ध्येय छ, त्यो ध्येयलाई सफलतामा पुर्याउनेछ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु।